पाएरा छोटेरा घात नया जीवन गर्दै छु सुरुवात। बाचुन्जेल हो मान्छेको सानो सानो कुराले म दुख्ने, मरेपछि त आगोले पनि पोल्दैन। कलाकारहरूले त बिहे नगरे नै हुन्छ, यतिकै नाच्ने गाउने रमाइलो मात्रै गरेर हिँडे हुन्छ, बिहे गरे पनि छुट्छ कलाकारहरूको दोष जस्तो। मलाई यो देख्ने बित्तिकै एकदमै धेरै दुःख लाग्यो, एकदमै धेरै दुःख लाग्यो। किनभने त्यो कुरा मैले मेसेजमा पनि फोनमा पनि धेरै कुरा अब भेनालाई पनि भन्ने कुरा सबै मैले भनिरहेको छु होइन। मरेको 2 वर्ष हुँदै यस्तो भाषा यस्तो सुन्दा त हामीलाई दुःख लाग्छ। अब छुट्नुभन्दा नछुटेको राम्रो, समयको लागि झुटो हो। हुन त त्यो हुने नै ग्यारेन्टी नै थियो त्यो दिन, त्यो सिफारिस नमिलेको। यतिखेर सामाजिक सञ्जालमा एउटा विषयले निकै नै चर्चा कमाइरहेको छ, जुन विषय हो लोकदोहोरी गायिका बबिता बानिया जेरी र गायक शङ्कर छेत्रीको दाम्पत्य जीवनमा आएको एउटा दुःखद खबर, सम्बन्ध विच्छेद। हो दर्शकबिन, जेरी उपनामले चर्चित लोकदोहोरी गायिका बबिता बानियाको दाम्पत्य जीवन भत्किएको छ। श्रीमती बिहे गर्न चाहँदैनथे, प्रेममा रमाउन चाहन्थे, तर पेटमा बच्चा आएको हुनाले उनीहरूले अलिकति प्रक्रिया हामीले अलिकति बुझ्नुपर्छ, त्यहाँ कतै अंश बन्डाका कुराहरूमा केही मिसिल। दर्शकबिन नमस्कार, आखिर कुरा के हो त? के जेरी र शङ्करको डिभोर्स भएको हो त? के सामाजिक सञ्जालमा आइरहेको कुरा सत्य छन् त? वास्तविक के हो त? के कुराले गर्दा उनीहरूको सम्बन्धमा दरार आएको छ त? यी सबै बारेमा जान्नको लागि पूरा भिडियो हेर्नुहोला। आउँछु आउँछु भनेर ढाट्यौ र पोरोएँ, बैना गरी दिए मुटु अन्तै साट्यौ र पोरोएँ, जब देखि तस्बिरमा अर्कैसँग जोडिएको। दर्शकबिन नमस्कार, अहिले सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको विषय बबिता बानिया जेरी र शङ्कर छेत्रीको डिभोर्सको कुरा, उनीहरूको बारेमा एकदमै चर्चा परिचर्चा भइरहेको छ। यति बेला फेसबुक, टिकटक, युट्युबमा उनीहरूको तर्क वितर्क भइरहेको छ उनीहरूको विषयमा। आखिर कुरा के हो त? के जेरी र शङ्करको डिभोर्स भएको हो त? के सामाजिक सञ्जालमा आइरहेको कुरा सत्य छन् त? वास्तविक के हो त? के कुराले गर्दा उनीहरूको सम्बन्धमा दरार आएको छ त? यी सबै बारेमा जान्नको लागि पूरा भिडियो हेर्नुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा चम्किलो नाम हो बबिता बानिया जेरी र शङ्कर छेत्रीको जोडी, धेरै दर्शक श्रोताले उदाहरणीय जोडी भनेर पनि भन्ने गरेको जोडी हो यी दुईको जोडी। लोकदोहोरीमै सक्रिय कलाकार शङ्कर छेत्रीसँग जेरीले 2.5 वर्ष अघि विवाह गरेकी थिइन्। उनीहरूले 5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। जेरी र शङ्करको 2 वर्षको एक छोरी छिन्। करिब विवाहको 6 महिना पछि नै छोरी जन्मिएकी थिइन् उनीहरूको। एक छोरीको आमा बाबा बनेका बबिता बानिया अर्थात् जेरी र शङ्कर छेत्रीको विवाह भएको 2.5 वर्ष मात्र पुग्दा सम्बन्ध डिभोर्ससम्म पुगेको समाचार अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दोहोरी गाउँदा गाउँदै प्रेम भएको र स्वयं प्रेमलाई विवाहमा परिणत गरेका यो जोडीले अब भने सँगै नरहने भनेर छुट्टिने तयारी गरेका छन्। उनीहरूले बिहिबार काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएका छन्। जेरी गोर्खाकी हुन् भने शङ्कर नेपालगञ्जका हुन्। लोकदोहोरी गायनकै सिलसिलामा भेट भएको थियो उनीहरूको, गायनकै सिलसिलामा प्रेम बसेको थियो उनीहरूको। विवाहपछि सम्बन्ध सुमधुर हुन सकिरहेको थिएन, अन्तत उनीहरू सम्बन्धलाई निरन्तरता नदिने निष्कर्षमा पुगेका हुन्। उनीहरू मुद्दा टुङ्गाउन अदालत पुगेका थिए, तर प्रक्रियामा जान केही कागजात अपुग भएको भन्दै अदालतले आइतबार उनीहरूलाई बोलाएको छ। उनीहरू आइतबार अदालत गएर औपचारिक रूपमा अलग हुने बताएका छन्। उनीहरूको निवेदन दर्ता भएको जिल्ला अदालत स्रोतले पनि पुष्टि गरेको छ।
उनीहरू दुबईले मिलेर आफ्नै जुनकिरी दोहोरी साँझ पनि सञ्चालन गरिरहेका थिए। त्यसको रेखदेख शङ्करले गर्थे, तर श्रीमानसँग विवाद बढेसँगै जेरीले हालै मात्र आफ्नै एकल स्वामित्वमा चाहना दोहोरी साँझ सञ्चालनमा ल्याएकी छन्। केही दिन अघि मात्रै उनले उक्त दोहोरी साँझको उद्घाटन पनि गरेकी थिइन्। जेरी एक नेपालको लोकदोहोरीमा निकै नाम चलेकी सफल कलाकार हुन् भने उनीसँग सम्बन्ध जोडिएकै कारण शङ्कर पनि यस क्षेत्रमा स्थापित हुन सफल भएका थिए। जेरी र शङ्करका लाइभ दोहोरी निकै हिट छन्। कृष्ण कडेलको इन्द्रिणी दोहोरी साजमा पनि उनीहरूले गाएका दोहोरीले व्यापक भ्युज पाएका छन्। धेरै दर्शक श्रोताको रोजाइमा परेको यो जोडी, धेरैले उदाहरणीय जोडी भनेर नाम दिएको यो जोडी अन्तत छुट्ने भनेर पक्का पक्की नै भएको छ। आखिर यो दरार कसरी आयो त? सम्बन्धमा दरार आउनको कारण के थियो त? श्रोतका अनुसार विवाह गरेदेखि नै उनीहरू एकअर्काप्रति निकै नै शङ्कालु हुन थालेका थिए भन्ने बुझिएको छ। श्रीमतीसँगको सम्बन्धमा शङ्कर वफादार नहुनु नै विवादको जड भएको श्रोतको भनाइ छ। डिभोर्सको मुद्दा पनि शङ्करले नै दायर गरेका हुन्। शङ्कर र जेरी दुवै काठमाडौँमा फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। करिब एक महिनादेखि भने उनीहरू अलग अलग बस्न थालेको स्रोतले बताएको छ। दसैँ अगाडि नै उनीहरूले डिभोर्सको तयारी गरेका थिए, तर जेरी डेङ्गोले थलिएपछि केस फाइल गर्न ढिलाइ भएको थियो। शङ्कर र जेरीको एक छोरी रहेकी छिन् र छोरी डिभोर्सपछि जेरीसँग रहने गरी समझदारी भएको भन्ने पनि बुझिएको छ। आवश्यकता परेको र चाहेको बेलामा बुबाले छोरीलाई भेट्न सक्ने उनीहरूको डिभोर्स फाइलमा उल्लेख छ। सम्पत्तिको बाँडफाँडको विषय भने अझै प्रष्ट भएको छैन। जेरी र शङ्करको एक वर्ष अगाडिदेखि नै सम्बन्धमा दरार आएको भन्ने कुरा एक गायिकाले खोलेकी छिन्। जेरी र शङ्करको सम्बन्धमा एक वर्षदेखि खटपट भइसकेपछि उनीहरू सँगै बस्न नसकेको भनेर पनि बताइएको छ। जेरीले 15 दिन अगाडि एउटा स्टाटस लेखेकी थिइन्, शत्रु बहिरी मात्र लागेर पुगेन दैव पनि थपियो भनेर। रातिदेखि 103 ज्वरोले थला पार्यो भन्दै उनले एक स्टाटस लेखेकी थिइन्। उनी बिरामी भएर नै डिभोर्स मुद्दा टुङ्गोमा पुग्न चाहिँ ढिलाइ भएको भनेर पनि स्रोत निकटबाट बुझिएको छ। गायक शङ्कर छेत्री र गायिका बबिता बानिया जेरीको डिभोर्सको कुरा बाहिरिएसँगै धेरै दर्शकहरूले सामाजिक सञ्जालमा कमेन्ट पनि गरिरहनु भएको छ। सबैजनाले केरा के हो, कारण के हो, केही त होला, तर जे भए पनि तपाईँहरू छोरीको भविष्यको लागि मिल्नुपर्छ भनेर उनीहरूलाई सुझाव पनि दिइरहेका छन्।